तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट बुरालो कसैकी आलो होइदिनौ मुई कसैकी बुरालो कसैकी आलो होइदिनौ मुई उज्जे गोरो उज्जे भौती कालो होइदिनौ मुई भौजस कन्या त दाडी फुल्यो बुढो भणी खिसी काटन्छन् भौजस कन्या त दाडी फुल्यो बुढो भणी खिसी काटन्छन् तुई चाहन्छे भने तुख लेखा बालो होइदिनौ मुई उज्जे गोरो उज्जे भौती कालो होइदिनौ मुई कसैकी बुरालो कसैकी न्युती आलो होइदिनौ मुई। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई साइन अनुसार कि पुइला जिरालै गरे जतिले यही बेला ढोका भेट सुन्ना छौ हमारा नाना भाइ बहिना इजे बाबा काका काकी दाई बोजू बजे फुपू पुसाए सुन्ना छौ मैले साइन अनुसार कि पुइला जिरालै गरेलाई देखे आजले आइरहँ तमसित ढोका भेट गद्दाकी निउति पल्ला खण्डबठी प्रेम ओड रे म कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबारबठी बुधबारसम्म हप्तामा 5 दिन रातक 8 बजेलाई है पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जबठे पश्चिम नेपालमा सिधाई प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा कला साहित्यको विकासकी निम्ति लोप हुन्नारेकी मौतारी भाषालाई बचाउनकी निम्ति कार्यक्रम तमरा माझमा ल्याए हूँ। कार्यक्रम ढोका भेटको लक्ष्य उद्देश्य तमलाई थाहै छ अरे कोही किसिमले हम उनी गद्दौँ तमरा घरका रेडियो सेटमा तमलाई थाहै छ देखा शनिबार एकजना पौनासित ढोका भेट हुन्छ आइतबार र मङ्गलबार फोनका माध्यमबाट तमसित आदल कुशल गद्य बसाइ हुन्छ भने सोमबार तमरा गीति रचना डोटेली भाषाका कविता वाचन हुनान् रे बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान्। यसरी कनाइ हम 5 दिन उनी गद्दौँ रे फरक दिन फरक किसिमले ढोका भेट गद्दाकी निम्ति हुनु आजले तमसितलाई ढोका भेट हुने हो फोनका माध्यमबाट तमले गजल मुक्तक सुनाउन सक्दियो गजल मुक्तक छन् भने मात्रै प्रत्यक्ष फोनका माध्यमबाट ढोका भेट गर्ला नति सुनबर साथ दिया क्याकि भौती सङ्गीले हामीलाई दूरबाट निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ सुन्नमा झिक्कै आनन्द हुन्छ सुन्नै तमुनले लेख्दै प्रयास गरे भने तम भाषा कला साहित्यका क्षेत्रमा एक नमुना श्रोता तम बन्न सकन्छौ क्याकि हामीलाई विश्वास छ कि हमारा श्रोता सङ्गीकी मौ जतिलाई आजसम्म ढोका भेटमा जोडिरहन् बहुत जसा सिकारोबठे निक्काइ मान्छे उत्पादन भइरहन् जहिले सिक्दै चासो राख्यो गजल कसा लेख्दै मुक्त कसा लेख्दै के रहेछ तयको नियम तय बारेमा तमुनले खोज अनुसन्धान गरे भने पक्कालै तम निक्काइ सर्जक बन्न सक्यौ तयको लेखा थुक्काइ मेहनत गद्दै पड्या हुन्छ देखा शब्दको खेती हो साहित्य भने जसरी हामीले गडामा गहुँ बोउनु बोइसकेपछि अब उकालाई विभिन्न प्रक्रिया हुनान् प्रक्रिया पुरा गरिसकेपछि छाड्डी भएर खेतो पाकन्छ तसरी खेतमा धान बोउनाको घोगा लुनाको अनुभव त मनलाई थाहा छ तसरी कनाइ शब्दको खेती भया हुनाले उनै शब्द उनलाई रिटाय घुमाएबर ट्याक्कको काखै मिलाउने कसरी मिलाउने काखै खपाएबर निको रचना हुने तत्ति मात्रै जान्नु पर्छ देखा हामीले भन्नु हो कि के देख्बर के सुनबर के अनुभव गरेर अथवा समाजका जो घटनीय घटनाक्रम हुनान्
तनलाई हेरबरले लेख्न सकिन्छ साहित्य विभिन्न किसिमले लेखिन्छ सुनिबर देखिबर भोगिबर जसलाई जसरी सजिलो लागन्छ तसरी कनाइ कलम चलाउने प्रयास गरे भन्न चाहनौ गजल मुक्तक वाचन गद्य बसाइ हो तमनलाई थाहै छ बुधबारकी बसाइ गजल मुक्तक यावठित वाचन हुने हुन् सुनिबर साथ दिया मिठा मिठा गजल मुक्तक छन् आज तमसितलै गजल मुक्तक छन् भने तम 98 69 83 13 13 का बाटा ढोका बिटामा सहभागिता जनाइबर वाचन गद्द सक्देऊ अरे कसैका व्यक्तिगत मान मर्यादामा आश हुने गरेर कसै जात जाति भाषा गाउँ समाजलाई असजी पड्ने गरेर रचना जनलेखिदिया भन्न चाहनौ किनकि कसैको चित्त दुख्दै गरेर हामीले रचना लेख्यो भने त्यो रचना स्वाइलो नै हुनु माया प्रेमकी कुराले तमले उठाउन सक्या किनकि गजल विधा एक समयमा भनिन्थ्यो कि गजल आफ्नी जीवन सङ्गिनी अथवा आफ्नी प्रेमिकाको बखान गरेर लेखिने विधा भनेर पछाडिन्थ्यो श्रृङ्गार विभिन्न किसिमले गजललाई सिङ्गाद्य चलन थियो पहिलेपछि अरे गजल बहरमा तमलाई लेख्दो हुन्छ भने तमले गाउन नै सक्यो डाकु हालबर किनकि गजलमा युलै छुट्छ कि गजललाई विभिन्न भाकामा गाउन सकियो बहर भनेको लय हो गजलको तमले जय लयमालाई गाउन सक्देऊ शेर र दीप काफियाको विशेष प्रयोग गरिदिया येमा मैले नभनेलाई तमलाई थाहै हुन्छ ब्यालु नाइ गद्दा ढोका बिटका दारु गाड्डौ विज्ञापन रे सन्देशपछि ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना रियो पसा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहेरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गौँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो डिप्टेबाट अब त तेरा भन्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 श्रोतासँगै विज्ञापन रे सन्देशपछि कार्यक्रम ढोका बेटका दारु गाडाले आजले ब्यालु नाइगद्दु क्याकि चिठी पत्र वाचन गद्दातिर लाग्छनौ भौती मिठा मिठा गजल मुक्तक छन् आजले समय थोक्काइ हुन्छ थोक्काइ समयभित्र बढ्ता रचनालाई अटाउने प्रयास गद्दौ प्रयास गद्दा गद्दाले बहुत जसा रचना अर्का हप्ता कि लेखा देखा बाँकी रहिजनान् तबलाई तार तार वाचन त गद्दै हुँ यो जानकारी तमनलाई गराउनौ अरे आज कि लेखा पहिला सँगकी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बठे टेकराज भट्टजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ लौ सुनपुई उनीहरू गजल औनी मिन्ज्या त आँसु खित्ता रोइबरे ठडिना औनी मिन्ज्या त आँसु खित्ता रोइबरे ठडिना सुया भेष भितर पस्या साबला होइबरी ठडिना इत्ते येकी उत्ते उइकी कुरडी काट्या मान्छ इत्ते येकी उत्ते उइकी कुरडी काट्या मान्छ अघन निक्काय पछन तनै हात धोइबरी ठडिना
सुया भेष भितर पस्या साबला होइबरी ठडिना भन्नी तक चोखाइ हुँ भन्ना इन जुठारी नेता भन्नी तक चोखाइ हुँ भन्ना इन जुठारी नेता फर्कन्ज्या पुराइ मुख जुठो बिदोइबरी ठडिना सुया भेष भितर पस्या साबला होइबरी ठडिना नहने गाउँ चुच्चाइ पेटै बठे छुच्चाइ दिक्क नहने गाउँ चुच्चाइ पेटै बठे छुच्चाइ दिक्क हेद्दा हेद्दा कसैकित घोले बितोइबरी ठडिना सुया भेष भितर पस्या साबला होइबरी ठडिना मानसन सन्तिया बेला कणे लौनाकी लेख्या मानसन सन्तिया बेला कणे लौनाकी लेख्या कौन बौनी ठौर समाई कौचो बोइबरी ठडिना सुया भेष भितर पस्या साबला होइबरी ठडिना जय जयलाई साथ दियो कल्यौ नाकी हात दियो जय जयलाई साथ दियो कल्यौ नाकी हात दियो उनी पाछा घाटो दोब्बा पासा सलैबरी ठडिना सुया भेष भितर पस्या साबाला होइबरी ठडिना औनी मिन्ज्या त आँसु खित्ता रोइबरी ठडिना सुया भेष भितर पस्या साबला होइबरी ठडिना टेकराज भट्टजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा मलाई शेषा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बस्या हमारा सँगी टेकराज भट्टजीका गजल पाछा अर्का सँगीकी चिठीलाई वाचन गर्या लौ चिठी हमलाई बैतडी सोर्नया गाउँपालिका 4 मल्ली चाडी बठे उद्धव महरा उत्तमजीले पठाया हो उनले ढोका भिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई सुन आजभोलका केटाकेटी लुट्टु खोज्जान भयो आजभोलका केटाकेटी लुट्टु खोज्जान भयो निकोइ खनाकी इजा बठे छुट्टु खोज्जान भयो कसा जमाना आया हुन्ब इजे बाबा छाड्डान बला कसा जमाना आया हुन्ब इजे बाबा छाड्डान बला कल कपाली कुरा लगाई टुट्टु खोज्जान भयो निकोइ खनाकी इजा बठे छुट्टु खोज्जान भयो आजभोलका केटाकेटी लुट्टु खोज्जान भयो हुनालाई साँची हो देख्या जमाना कात्तरो इति अविश्वासिलो आयो कि जन्म दिने इजे बाबालाई आफ्ना चेलाचेलीको विश्वास नहुने जमाना ओइलायो क्याकि इजे बाबालाई ठुल्ठुला घटना गरेर इजे बाबालाई मारेका इजे बाबालाई दुःख दिएका तमाम घटना हाम्रा समाजमा अहिले चेलाचेलीबठे घटेका घटना सार्वजनिक हुनान् समाचारमा लै हम सुन्नु चेलाले काहीँ बाबाको हत्या गर्यो अथवा चेलाले काहीँ इजेको हत्या गर्यो यी किसिमका घटना सुनन्ज्या लागन्छ कि अबको जमाना इसु छ कि चेलाचेलीको विश्वास इजे बाबालाई नहुने जमाना जब इजे बाबाले नाना छना पाल्यो ताल्यो गोमोत पुछ्यो ठुला बनायो हुर्कायो बढायो के क्षेत्रमा काम गर्द सक्दे खन सक्दे खालका बनायो भने तै पछा इजे बुवाको वास्ता नगद्दे कसैले त बुढाकाल इजे बाबालाई वृद्धाश्रममा हालिबर्दै अब घरका चेलाचेली जयलाई जन्मायो हो उनी आफ्ना इजे बुवालाई माया नाय गद्दारे भने बाहिरका मान्छे के माया गरन्ना कसरी रेखदेख गरन्ना तो हम आफूले सोचेको कुरा छ तै किसिमका घटना अहिले वृद्धाश्रममा राख्या इजे बुवालाई बुढाकाल वास्ता नगद्या इजे बुवाको भण्यो नमान्या तै किसिमको संस्कार अहिलेका चेलाचेलीमा बढ्दा छ र संस्कार सिकाउनमा हामीले भन्नु कि घरकी पहिली मास्टरनी भनेकी इजे हुन् इजेले अथवा बाबाले चेलाचेलीलाई निक्किरिकन संस्कार सिकायो भने मात्रै भोलका दिनमा काम लाग्दै चेलाचेली हुन्न न त आज भोलै बठे उनलाई पुत्किदियो यताउति गरिदियो भने भए भोलका दिनमा भनेको नमान्ने खालका हुन सक्कान सही समयमा सही संस्कार सिकाउनु पर्छ उद्धव महरा उत्तमजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा भौती मिठो मन छुने मुक्तक लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका सँगी उद्धव महरा उत्तमजीका मुक्तक पाछा एकजना सँगी फोन लाइनमा जोडिया भण्डारेन प्रेमजी कहाँबाट को आयारेन हजुर नमस्कार हजुर दाइ नमस्कार हजुर कहाँबाट को बोल्ला छौ हजुर द म मेलोल चाहिँ कुचकाडबाट नरिराम पर्की निरन्तर बोल्ला रे दादा आहा नरिराम पार्की निरन्तर
हजुर दादा नरिजी निका छौ त निकै छु भन्नु पर्यो तमारा सुना दादा सेवन स्टार का के छ हाल खबर हमारा हाल समाचार त ठिक्कै छन् बुदेलले बीचमा नौ निरन्तर राखेर पटक्कै माया मारिदियो अब जेठा बुदेल त भन्नै नआयो भयो हजुर हजुर अब के तसो के भन्नु पर्यो द नौ निरन्तर के भयो बीचमा तसो छाड्नु पर्ने हजुर अब तसो भन्नाले कसो काहीँ बुहार भित्र युना चक्करमा नाइलाग्यो अब नहीं तो ना दादा आज ही काम न्यू स्कूल पढ़ता है आज ही काम बाहर भित्र ना बस लगे काम न्यू तसोलाई ठिकै हो तमीले सही सोच बनाएर रहेछौ पनि नरिरामजी आज किले आपुई मुक्तक लिइरहेछौ गजल आप गजल ले रखा दादा लौ पै भाषण गर्दिय अरे हजुर बेलुसोई आज उसोई अरे हजुर बेलुसोई आज उसोई तमरो मेरो खन्या नाज उसोई तमरो मेरो खन्या नाज उसोई सिंहदरबार घर घर आयो भन्नाम सिंहदरबार घर घर आयो भन्नाम नेपाल सरकारको राज उसोई तमरो मेरो खन्या नाज उसोई भगवानको रीत हो कि पुर्खाले सलाया हो भगवानको रीत हो कि पुर्खाले सलाया हो हम सबैको रंग काज उसोई तमरो मेरो खन्या नाज उसोई भोज भतिरमा गएले छुट्टै बसलाम कसो परम्परा रहेछ भोज भतिरमा गएले छुट्टै बसलाम कसो परम्परा रहेछ सामाजिक संस्कारमा आजिले हमकी लाज उसोई तमरो मेरो खन्या नाज उसोई तलजाति भनी कति हत्या हो जनताऊ तलजाति भनी कति हत्या हो जनताऊ स्वच्छुद बोकेर क्या पापी समाज उसोई तमरो मेरो खन्या नाज उसोई अरे हजुर बेहुसी आज उसोई हजुर दादा नरिरामजी हजुर बडा जोर जोरका नाचो देखा कुचगाडैनका मित्रहरू बहुत खुसी लागन्छ भने तमरानको यो माया पहुन जात पेट ऐना अडबडी नार्यालय शान्त होइजलान देखा हजुर दादा अब हुनु पर्यो भन्नु पर्यो अब सिकार्यान घर घरै प्रतिस्पर्धा छ लेखामा हो हजुर अब लाग्दो पर्यो आफ्नो भाषा संस्कृति जोगाउनतिर लाग्दो पर्यो भन्नु पर्यो सबै लागिरहन जीवले तल्ला मल्ला घर ठुलठुला घाँडा बजाएर ट्याक्क गाउँ घरै सुनिने जसो बनाइराखन्छ हो ताइन हो हजुर हम लागिराखौँ भन्नु पर्यो त्यो डान्स धुइराखौँ सेवन स्टार ढोका बिट ल पनि नरिरामजी तमलाई भोति भोति धन्यवाद दिया छुट्टिनु पनि नमस्कार नरिराम पार्की निरन्तर मेलौली नगरपालिका 3 कुचगाडबाट आया हुन् गजल सुनाएर गए भौती भौती धन्यवाद दिया एकजना सङ्गीत चिठी वाचन गरे लौ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतबाट हरिशचन्द्र ठकुरीजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ लौ सुनपै उनीहरू गजल यही कलिकालमा कसो कसो खेल छ हेर त यही कलिकालमा कसो कसो खेल छ हेर त चोरन इज्जत रे सोझा साजान के जेल छ हेर त गरिबका दिन त भारी बोक्कामा आजिलै कठै लाडे गरिबका दिन त भारी बोक्कामा आजिलै नेतान कि भाइरे भित्र जनाए गाडी मोटर रेल छ हेर त चोरन इज्जत रे सोझा साजान के जेल छ हेर त हम त घोघा रोटुलै कभै कभै पाउनाउ साँची हो हम त घोघा रोटुलै कभै कभै पाउनाउ साँची हो कसै कि त दिनादिन मासु भात रे सेल छ हेर त चोरन इज्जत रे सोझा साजान कि जेल छ हेर त आफ्नै पेट कति भद्या हो हमारालाई दुख सुन भने आफ्नै पेट कति भद्या हो हमारालाई दुख सुन भने सुनेलाई नसुने जो नेतानका कान जाम्यो तेल छ हेर त चोरन इज्जत रे सोझा साजान कि जेल छ हेर त रस खाइबरे बोकडै बोकडो राख्यो देशको जयले रस खाइबरे बोकडै बोकडो राख्यो देशको जयले उसै मान्छ जितोनाइ प्रचार प्रसारमै पेला पेल छ हेर त चोरन इज्जत रे सोझा साजान कि जेल छ हेर त यही कलिकालमा कसो कसो खेल छ हेर त चोरन इज्जत रे सोझा साजान कि जेल छ हेर त हरिशचन्द्र ठकुरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया खुबै मिठो मन छुने गजल देखा समसामयिक गजल लेखी पठाइदियो भौती भौती धन्यवाद दिया बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतमा कामकाज गद्य हमारा संगी हरिशचन्द्र ठकुरीजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबाट प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो
उनले ढोकाभित्रकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू गजल। कठै मनको सोच्यो कहाँन्या हो खटन हरिका, कठै एक नासाई नाइ र नादिन जन्म भरिका, कठै कहिले दुःख कहिल्यै सुख भगवानका खेल, कठै राज्य छाडी वनवास गया रामचन्द्र सरिका, कठै एक नासाई नाइ र नादिन जन्म भरिका, कठै कसै खाइ सम्पत्ति भौतै कोही छन् गरिब, कठै संसारमा मानिस छन् अनेक थरीका, कठै एक नासाई नाइ र नादिन जन्म भरिका, कठै चेला भन्ना त नै हन नौराख्द्या कुलको, कठै चेलाई भणी कि गर्नु हो उड्या चरिका, कठै एक नासाई नाइ र नादिन जन्म भरिका, कठै सबैजना नि कोही मान्या जोबन हन्या बेला, कठै लाफा लाफा होइ झनान पुरानी दरिका, कठै मनको सोच्यो कहाँन्या हो खटन हरिका, कठै एक नासाई नाइ र नादिन जन्म भरिका। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभित्रकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पासा एकजना सङ्गी ऐत्रै बैठे फोन लाइनमा आयार्यान देखा प्रेमजी हातका ठस्का ठुस्की गद्दार्यान कहाँ बैठे को आयार्यान। हजुर नमस्कार। दादा ढोक गरे भाग्यमानी भया हजुर। कहाँ बैठे को बोल्ला छौ बप्पा? म सुर्ना गाउँपालिका वडा नम्बर 4 मल्ली मेला दादा बटे सुरेश बिक दादा। सुर्ना 4 बैठे भन्या त? हजुर दादा। सुरेश बिक निका छौ त सुरेशजी? निकाय छौ दादा। तुम निका? हमलाई निकाय छौ। घरमा सबै निका छन् ब? निकाय छन् दादा। तमर मौजो निका छ ब? हमारा मौजो सबै निकाय छन् सुरेशजी। आज गजल मुक्तक वाचन गद्दे बसायो। के लिएर आइछौ वाचन गर्दिय? मुक्तक लिएर के बोल्नु प यहाँ दा? लौ पै वाचन गर्दिय। सरकार चिल्ली कारणमा लड्डान नेताजी हो कुरडकान नमिलबाट आपसमा लड्डान नेताजी हो। सरकार चिल्ली कारणमा लड्डान नेताजी हो कुरडकान नमिलबाट आपसमा लड्डान नेताजी हो। जन्मतो कदर त गद्दै छडाले नेपाला नेतानले देख्या। जन्मतो कदर त गद्दै छडाले नेपाला नेतानले देख्या। गल्ती गडबडले जनतानैका दिलमा पड्डान नेताजी हो। सरकार चिल्ली कारणमा लड्डान नेताजी हो कुरडकान नमिलबाट आपसमा लड्डान नेताजी हो। दादा यति नै अचार जोर चलिरहेछ देखा। देशमा कोरोनाको तरास एकतिर छ। कोही सरकार हटाउनु भन्नान्, कोही सरकार टिकाउनु भन्नान्। बडा जोरुप चलिरहेछ हमारा देशमा त। तुई बिराद मोय महावीर बनायो रहेछ देखा। हजुर हजुर दादा। तस्सी छला रेन्डी गद्दे की हो सुरेशजी। बहुत खुसी लाग्यो तमले खुबै मिठो मुक्तक सुनाइदिया। आउने दिनमा लै उनारे आफै छुट्टिनु। नमस्कार। नमस्कार। सुरेश बिक सुर्नया 4 बटे आइरहेको थिए। भौती भौती धन्यवाद दिया। खुबै मिठो मुक्तक सुनाइबाट गया। एकजना सँगै कि चिठी वाचन गर्दौ त्यही पछा यहाँबाटलाई थोक्काइ बेर देखा स्या बिस्या गद्दे बेला उन्ना छे। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडी बटे प्रकाश महरा आकाशजीले पठाया हो। उनले ढोकाभित्रकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू मुक्तक। खुट्टा तानी कुर्चीमा बस तमरी छ छल्ली।
खुट्टा तानी कुर्चीमा बस तमरी छ छल्ली मासु खाई कम्मर कस तमरी छ छल्ली गरिबलाई हेला गद्या सरकार छ देशमा गरिबलाई हेला गद्या सरकार छ देशमा घुस नपाया पछाडि धस तमरी छ छल्ली मासु खाई कम्मर कस तमरी छ छल्ली खुट्टा तानी कुर्चीमा बस तमरी छ छल्ली जतिलाई सिर्जना उनान बहुत जसा सिर्जनामा राष्ट्र प्रेमको चर्को डाको छ ज्वरोको डाको छ भन्नु पर्छ किनकि हाम्रा देशमा जसा किसिमका गतिविधि नेताले गद्दार्यान ट्याक्क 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 मिलाइबर शब्दका माध्यमबाट प्रहार गद्दे काम सर्जकले गद्दार्यान हुनाले हामीले सही हिसाबले बुझ्यौँ भने यी देशमा जतिलाई पार्टी छन् जतिलाई नेता छन् कसै व्यक्ति विशेषलाई हामीले कसैको व्यक्तिगत आलोचना नगरिबर सही हिसाबले मूल्याङ्कन गरिदियौँ भने हाम्रा देशकी राजनीतिमा कुर्चीकी निम्ति जज्या जसालाई खेल होइदिने रहन राजनीतिमा कोही नयाँ मित्र कोही नयाँ शत्रु जय बेला जसो परिस्थिति आयो कुर्ची पाउनकै लेखा तानातान कुर्चीकी लेखा ठुली लडान त हुने रहेछ यो लडान त देश बनाउनकी निम्ति नआइरहेछ देश बनाउने त एक नारा मात्रै रहेछ देखिया गरिब जनताका आँखामा छार हालिबर चुनावका बेला घर घरमा जाइबर खुट्टा मुन्डा पढिबर भोट माग्दा भोट मागिसके पछाडि तनै जनताको अपमान गर्दै यिनीहरू लडाइँ हेरन्जा कन्जे लागन्छ कि भोलका दिनमा देलमा हुन्छ यिनीहरू देखिया गाउँघरमा कोही भन्नान टाढी भोकर समाइबर पठाउने भन्नान कोही जाठालय जाइबर झने तसै किसिमका भन्नान भन्न कार्यक्रमबाट नहुने शब्द यो तबलाई यिनीहरू गतिविधिले हम सबैलाई वाक्क दिक्क गराइसकिरहेछ किनकि देश अहिले इसा अवस्थामा छ कि विश्वमा कोरोनाको तरास तयपछा भारत जो हाम्रो पडोसी देश छ पडोसी देशमा आग फैलिसके पछाडि खुला सिमाना वहाँबाट हाम्रा जो दाजुभाइ दिदीबहिनी यहाँ उन्नार्यान उनले बाध्यता छ आफ्ना देश नआइबर कहाँ झने तयको सही व्यवस्थापन भोलका दिनमा हाम्रा गाउँ समाजमा अलि दिनादिन बड्डा बड्डा कोरोना झन्नाज भने यसलाई व्यवस्थापन गर्दामा यसलाई यही रोगबाट गरिब जनतालाई बचाउने कसरी के गद्दे कसो गद्दे येमा सही सोच बनाइबर अगाडि नआएकी कोही सरकारका खुट्टा तान्नु भन्नान कोही सरकार टिकाउनु भन्नान कोही के तसी लडान्तमा यो अलमली रहेछ वास्तवमा हामीले जो सिर्जनाका माध्यमबाट आवाज उठाउनार्यौँ यो सही छ येमा दुईमा नाथे प्रकाश महरा आकाशजीलाई भौती धन्यवाद दिए ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो बैतडी स्वर्णया गाउँपालिका 4 मल्ली चाडीका सँगी प्रकाश महरा आकाशजीका मुक्तक बस अब थोक्कै बेर हम विज्ञापन बजाउनु देख्या विज्ञापन र सन्देश थोक्कै बेर बजाउनु तैपछा बाँकी सँगीका गजल मुक्तक आज वाचन गर्दाकी निम्ति आउने हौ तम भने रेडियो छाडेबर काई जन गया हा तुइले नजाने जसो क्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्नार्यो पछा पानी पडेबरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगो लाउनेलाई रु 500 दोस्राले उसैले आगो लाएबरे रु 1500 रे तेस्राले उसैले आगो लाएबरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुरा थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो डिप्पेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने
टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजा पाठका सबै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाहिने पाथर सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। बहुती जानकारी की लेख्या दुकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847 12 0935। श्रोतासँगै यो सबैको लडेलो कार्यक्रम ढोकाभिट सुनिबर जतिले बसिरहेछौ त मनलाई आजलाई स्वागत गरे कार्यक्रम ढोकाभिटमा आजकी बसाई तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसायो। तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोकाभिट। यो कार्यक्रमलाई तमले देश विदेशलाई सुन्ना छौ देख्या इन्टरनेट वेबसाइटमा www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटले तपाईले संसारैभरि सँगै सुन्ना छौ भने युट्युबका माध्यमबाटले तमले कार्यक्रमलाई सुन्न सक्दैौ। आज गजल मुक्तक वाचन गद्दार्यौं तमलाई थाहै छ। एकजना संगी फोन लाइनमा आइगे भन्नारायण कोही हमारा देखा लडेला संगी गजल मुक्तकलाई बहुती माया गद्य संगी आइगे भन्नारायण प्रेमजी कहाँबाटै को आया? हजुर नमस्कार। हजुर नमस्ते। को बोल्ला छौ कहाँबाटै? म कुचगाडबाट आएको दाइ। कुचगाडबाट को बोल्ला छौ? दिलीप चन्द्र। दिलीपजी निका छौ त? हजुर निकै छ संसानिका। हामीलाई निकै छौ। आज गजल मुक्तक वाचन गद्य बसायो कि ल्या? ए मुक्तले वाचन गर्दो हा। ल सुरु गर। कोरोनाले गर्दा धेरै मान्छे मध्य बसिआसेलु, कोरोनाले बेसी भएर सबै मान्छे मध्य बसिआसेलु। भारत गए नेपाल मान्छे गाडी नपाएर पिउमा बसिआसेलु। 2 मिटर सडा मान्छे दिलीप चन्द हेरे थिया मेलौली नगरपालिका 3 कुचगाडाबाट निकै कनाइ सम्झिन नाइसके देखा मुक्तक वाचन गद्दो भन्ना थिए छुट्टी पर निस्किया बहुती बहुती धन्यवाद दिया। बाँकी संगीका चिठी पत्र वाचन गर्दातिर लागि जनाउ बहुती गजल मुक्तक समाज वाचन गर्दो पड्या। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबटे हामीलाई बहुती माया गद्या हमारा प्यारा बुद्धि भन्नु पर्छ पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू गजल। सुन हो मेरा दिदी बहिनी दाजुभाइ सबैका बसै बात नाइथिन्। सुन हो मेरा दिदी बहिनी दाजुभाइ सबैका बसै बात नाइथिन्। मेरी घरवालीका झो काम गद्दाए सबैका बसै बात नाइथिन्। खेडी धोडी आफै जानी धुरी बासान कान हाल्दिनी। खेडी धोडी आफै जानी धुरी बासान कान हाल्दिनी। रहिदिनी भोकी तिसी खानाइ नखाए सबैका बसै बात नाइथिन्। मेरी घरवालीका झो काम गद्दाए सबैका बसै बात नाइथिन्। काचाइ कुच्चे पिँढौका गाना खाइदिनी भने पत्या नाइ। काचाइ कुच्चे पिँढौका गाना खाइदिनी भने पत्या नाइ। स्वादी ब्या भणन्छे नाइ भन्ने कोकाए सबैका बसै बात नाइ थिए। मेरी घरवालीका झो काम गद्दाए सबैका बसै बात नाइ थिए। चक्की झा भन्या 1 कुण्डल एकै दिन पिसी ल्याउने द तकौधय। चक्की झा भन्या 1 कुण्डल एकै दिन पिसी ल्याउने तति धुलो पिठ्यौन ल्याउनाइ सबैका बसै बात नाइ थिए। मेरी घरवालीका झो काम गद्दाए सबैका बसै बात नाइ थिए। नाना घरको लेन्टर त एकली हाल्दिनी मेरी घरवाली। नाना घरको लेन्टर त एकली हाल्दिनी मेरी घरवाली। आफै बलुवा शिवन्ट कलाइ सबैका बसै बात नाइथिन्। मेरी घरवालीका झो काम गद्दाए सबैका बसै बात नाइथिन्। गोठभरि 20-22 बाकरा 2 हल बल्ल तसैमा गाई भुइँसालय। गोठभरि 20-22 बाकरा 2 हल बल्ल तसैमा गाई भुइँसालय। पाल राख्यान इसरी दूध बसाए सबैका बसै बात नाइथिन्। मेरी घरवालीका झो काम गद्दाए सबैका बसै बात नाइथिन्। वन बे त दरवान गया तमरी भार्की त 3-4 भारी बादी बर।
बनबे त दरवान गया तमरी भार्के त 3-4 भारी बादबर पेठ्युनी ल्याउँछे आफै उचाइ सपैका बसै बात नाइ थिन् मेरी घरवालीका जो काम गद्दाई सबैका बसै बात नाइ थिन् सुन हो मेरा दिदी बहिनी दाजुभाइ सबैका बसै बात नाइ थिन् मेरी घरवालीका जो काम गद्दाई सबैका बसै बात नाइ थिन् ओ मेरी चानी की फुट्यो सुणन्जालाई अचम्म लाग्दिया कुरडी इति निकै काम कि किर्सान मेरा बुदेकी बुहारी कहाँ हात पढ्यौन् धन्न मेरा बुदेको भाग्य गजलमा भनाइ जसी हात पढी भ्याबर त मेरा बुदे पारसैल त पटकानमा चौपडा हालिबर बसभर खायलय हो जाने हो देखा हमारा हातलाई तति काम गद्दे बुहारी पड्डी त इति दुख क्या गद्दु पड्डु हो पारस बुद्धिका जसो भाग्य त कसैको नारे जसो लाग्यो ये दुनियाँमा कठै यी लाडे इति निकी बुहारी कहाँबाटै हात पाड्यौ तमले बहुत खुसी लाग्यो आज बुहारीको बखान गरिदिया तमले गजलमा प्रेमजीलाई मुसु मुसु हाँसा थिए पल्ला खण्ड क्या कि अब धुर्भाषा उठाउने अब 2-4 कुण्डल पिठिन बोगिदिया तसी बुहारी अहिलेका जमुनामा पोन भनेको तय बराबरको अहो भाग्य के नै हो देखा पटकानमा मजा चौपडा हालिपर बस्नेलाई बुहार तमलाई पाले ल्याउन् यो विश्वास हामीले गरे पारस भट्ट प्यासीजीलाई बहुतै बहुतै धन्यवाद दिए बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा आजकी लेखा छाड्डी बारका सङ्गीकी चिठी वाचन गर्दौ तै पछा एक गजल कोइरो यामठे मुले हाल्लो यो चिठी हमलाई बैतडी पुर्चौनी नगरपालिका 7 भौनी घर भई हाल धनगढीबठे धर्मराज जोशीजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन आज भोल पेइलो उदाउँछ बेल ताजुब लागन्छ आज भोल पेइलो उदाउँछ बेल ताजुब लागन्छ गाडी पानी पिन्छ मान्छ तेल ताजुब लागन्छ मौसमीका रुखमा कस्या सन्तोला फल्ले हुन् मौसमीका रुखमा कस्या सन्तोला फल्ले हुन् अपराधी भाइ र साधु छ जेल ताजुब लागन्छ गाडी पानी पिन्छ मान्छ तेल ताजुब लागन्छ रङशाला चाहिँदैन खेल मैदान चाहिँदैन हजुर रङशाला चाहिँदैन खेल मैदान चाहिँदैन हजुर आन्द्रा कोठामा खेलिन्छ खेल ताजुब लागन्छ गाडी पानी पिन्छ मान्छ तेल ताजुब लागन्छ धनिया भोणी जिरो बेचिन्या सुन धेकाई पितल धनिया भोणी जिरो बेचिन्या सुन धेकाई पितल नासपातीका नाउँले बेचिन्छ मेल ताजुब लागन्छ गाडी पानी पिन्छ मान्छ तेल ताजुब लागन्छ आज भोल पेलो उदाउँछ बेल ताजुब लागन्छ गाडी पानी पिन्छ मान्छ तेल ताजुब लागन्छ धर्मराज जोशीजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटलाई भौती माया गरेर भौती भिटु गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी पुर्चौनी नगरपालिका 7 भवनी घर भई हाल धनगढी बस्या हमारा संगी धर्मराज जोशीजीका गजल पाछा अब सदानी की जैसे एक गजल को यहाँ बैठे मैले हल्लौ देखा कबै काई समाज की कुरड़ी राजनीति की कुरड़ी उठाया कबै माया प्रेम की कुरड़ी उठाया अब आज थुक्काए फरक विषय वस्तु कबै काई आफ्ना बारेमा लेख्दै मन लाग्दै रहेछ सिर्जना गद्य क्रममा आज थुक्काए विषय वस्तु थुक्काए फरक किसिमको विषय वस्तु लेख्दै प्रयास गरिरहेछौँ छाड्डी बार यो गजलको हेरो तमारा माझमा बासा बासा खोडप्या बजाएर आइबर समय बिताया बासा बासा खोडप्या बजाएर आइबर समय बिताया छाँचसित घोगा रोटा खाइबर समय बिताया कसैल ठिकै हो कसैल बैरागी हो भनेलै मुखाए कसैले ठिकै हो कसैल बैरागी हो भनेलै मुखाए ढोका भिटमा गीत बहिरा गाइबर समय बिताया छाँचसित घोगा रोटा खाइबर समय बिताया काम गद्दे बेला निको गट्टो हुनैरहन्छ जिन्दगीमा काम गद्दे बेला निको गट्टो हुनैरहन्छ जिन्दगीमा जैल जे भनेलै मुजेला झाइबर समय बिताया छाँचसित घोगा रोटा खाइबर समय बिताया यो लाई नै सी रहेछ जम्माइको चित्त बुझाउनै नसकिने यो लाई नै सी रहेछ जम्माइको चित्त बुझाउनै नसकिने कसैको माया कसैको अब्जस पाइबर जिन्दगी समय बिताया छाँचसित घोगा रोटा खाइबर समय बिताया पछाडिबठे चोडबाण हाणी खुट्टा काट्टो खोज्यानका
पछाडि बठे चोरीबाण हाणी खुट्टा काट्टो खोज्यानका शब्दकी छोरी निकेरी घाटीमा लाइबर समय बिताया छाँचसित घोगा रोटा खाइबर समय बिताया बासा बासा खोड्प्या बजार आइबर समय बिताया छाँचसित घोगा रोटा खाइबर समय बिताया। श्रोतासँगै इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टी बर झन्पड्डे बेला भइयो देखा इज्यासम्म तमुनले कार्यक्रम ढोकाभिट सोणे साथ दिया तैकी नुति तम सबै सँगीलाई ढोकाभिटतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले भौती मिठा गजलमुक्तक लेखी पठाया फोनका माध्यमबाटै गजलमुक्तक सुनाइदिया तम सबै सँगीलाई भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो। भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसडीकी मौजौलाई झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसबार ज्यासम्म खोडदुर गरिदियो। पल्ला खण्डका मित्रहरू प्रेम ओड जिल्लाले भौती धन्यवाद दिबर जानजानी बार गायक टेक राजा बस्तीले गाएको भौती मिठो यो पुरानो डेउडा गीत सारको सुयो तमारा माझमा छाडेबर आजकी लेखामणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना जोन लौपै नमस्कार। तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट। बुरालो कसैकी आलो होइदिनौ मुई कसैकी बुरालो कसैकी आलो होइदिनौ मुई
उज्जे गोरो उज्जे भौती कालो होइदिनौ मुई भौजस कन्या त दाडी फुल्यो बुढो भणी खिसी काटन्छन् भौजस कन्या त दाडी फुल्यो बुढो भणी खिसी काटन्छन् तुई चाहन्छे भने तुख लेखा बालो होइदिनौ मुई उज्जे गोरो उज्जे भौती कालो होइदिनौ मुई कसैकी बुरालो कसैकी न्युती आलो होइदिनौ मुई। नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोकाभिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई साइन अनुसार कि पुइला जिरालै गरे जतिले यही बेला ढोकाभिट सुन्ना छौ हमारा नाना भाइ बहिना इजे बाबा काका काकी दाई बोजू बजे फुपू पुसाइ सुन्ना छौ मैले साइन अनुसार कि पुइला जिरालै गरेलाई देखे आजले आइरहँ तमसित ढोकाभिट गद्दाकी निउति पल्ला खण्डबठी प्रेम ओड रे म कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता सङ्गी कार्यक्रम ढोकाभिट शनिबारबठी बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा कला साहित्यको विकासकी निम्ति लोप हुन्नारेकी मौतारी भाषालाई बचाउनकी निम्ति कार्यक्रम तमरा माझमा ल्याए हूँ। कार्यक्रम ढोकाभिटको लक्ष्य उद्देश्य तमलाई थाहै छ अरे कोही किसिमले हम उनी गद्दौँ तमरा घरका रेडियो सेटमा तमलाई थाहै छ देखा शनिबार एकजना पौनासित ढोकाभिट हुन्छ आइतबार र मङ्गलबार फोनका माध्यमबाट तमसित आदल कुशल गद्य बसाइ हुन्छ भने सोमबार तमरा गीति रचना डोटेली भाषाका कविता वाचन हुनान् रे बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान्। यसरी कनाइ हम 5 दिन उनी गद्दौँ रे फरक